नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईँहरूलाई निम्न माध्यमिक तथा प्राथमिक तहको प्रावि तहको सिलेबस शिक्षक सेवा आयोगको सिलेबस के रहेको छ भनेर चर्चा गर्नेवाला छु। आधारभूत तहको निमावि र प्राविको है सो यो उक्त सिलेबसको आधारमा तपाईँहरूको इक्जाम हुन्छ र यही सिलेबसको आधारमा क्वेसनहरू तपाईँलाई सोधिन्छन्। लिखित परीक्षाको पूर्णाङ्क भनेको 200 मार्क्सको हुन्छ। एउटा परीक्षा भनेको सामान्य परीक्षा हुन्छ जहाँ चाहिँ जिके आइक्यू र शिक्षा सम्बन्धी आइसिटी सम्बन्धी सोधिन्छ भने विषयगत परीक्षामा तपाईँको थ्योरी प्रश्नहरू सोधिन्छन्। सामान्य परीक्षामा तपाईँको 50 प्रश्नहरू सोधिन्छन्। प्रत्येक प्रश्नको अङ्कबार 2 मार्क्सको हुन्छ भने चाहिँ अब सम्बन्धित विषयको परीक्षामा चाहिँ प्रत्येक प्रश्नको चाहिँ अङ्कबार 10 मार्क्सको हुन्छ र 10 प्रश्न सोधिन्छ। तपाईँलाई 3 घन्टाको समय दिन्छ। अब यहाँ हेर्नुहोस् है, मल्टिपल चोइस क्वेसनहरू फर्स्ट पेपर अन्तर्गतको चाहिँ तपाईँलाई केबाट आउँछ भन्दा सामान्य ज्ञान जिकेबाट, शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट, सूचना प्रविधि र सूचना तथा सञ्चार प्रविधि आइसिटीबाट, संविधान शिक्षा सम्बन्धी एन तथा नियम कानुनबाट, त्यसै गरी बौद्धिक परीक्षण आइक्यूबाट यसरी क्वेसनहरू आउँछ। 1 घन्टाको तपाईँको चाहिँ इक्जाम हुन्छ है। अब हामी सिलेबस हेर्छौँ। सिलेबसमा फर्स्टमा सामान्य ज्ञान र समसामयिक ज्ञान भनेको छ ब्रह्माण्ड सम्बन्धी जानकारी, सौर्यमण्डल र पृथ्वी, विश्वको भूगोल, नेपालको भूगोल, नेपालको इतिहास, सांस्कृतिक र सामाजिक व्यवस्था, नेपालको आर्थिक विकास। यो सिलेबसहरू हामीले चाहिँ हाम्रो वेबसाइट ज्ञानमार्ग.com राखिदिएका छौँ। गुगलमा गएर GYANMARK.com भनेर सर्च गरेर हेर्नुहोला अथवा ज्ञानमार्ग शिक्षक सेवा आयोग भनेर हान्नुभयो भने पनि आउँछ है। र तपाईँहरूलाई यसको नोट चाहिन्छ कम्प्लिट, जिके आइक्यूको, त्यसै गरी शिक्षाको, शिक्षा सम्बन्धी अथवा शिक्षक सेवा आयोगको कम्प्लिट नोट चाहिन्छ तपाईँलाई भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबर मेसेज गर्नुहोला। राम्रो नोट रहेको छ। त्यसै गरी अब शिक्षा सम्बन्धी खण्डमा शिक्षाको परिचय, शिक्षकको शिक्षा मनोविज्ञान, सिकाइ र प्रभावपान तत्त्वहरू, सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तहरू, पाठ्यक्रम र पाठ्यपुस्तक, शिक्षण सिकाइको योजना, विधि र शिक्षण सामग्री, मूल्याङ्कन र परीक्षा भन्ने कुरा छ। त्यसै गरी शैक्षिक व्यवस्थापन र शैक्षिक सङ्गठन, शिक्षक पेसाको विकास र शैक्षिक अनुसन्धान भन्ने कुरा छ। त्यसै गरी अब सूचना तथा सञ्चार प्रविधिबाट कम्प्युटरको सामान्य परिचय है, विद्यालयमा प्रयोग गर्ने साधारण सफ्टवेयर, शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग भन्ने कुरा छ। संविधान र शिक्षक सम्बन्धी ऐनमा चाहिँ नेपालको संविधान र मौलिक हक र राज्यका निर्देशक सिद्धान्तहरू, शिक्षा ऐन 2028, नियमावली 2059, शिक्षक सेवा आयोग नियमावली 2057, स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धी व्यवस्था भन्ने कुरा छ। त्यसै गरी अब बौद्धिक परीक्षणमा तपाईँको ओल्ड नलेज टेस्ट, एनालोजी, भर्बल क्लासिफिकेसन, एनोटो विपरीतार्थ र समानार्थ, त्यसै गरी चाहिँ भर्बल पजल इन्क्लुडिङ जम्पल वर्ड भनेको छ। त्यसै गरी म्याथमेटिकल एबिलिटीबाट सिरिज प्रब्लम, फिल्ड मिसिङ, म्याथमेटिकल पजल, फ्र्याक्सन एन्ड डेसिमल, प्रतिशत र अनुपात, नाफा नोक्सान, डाटा चेकिङको कुराहरू छ। त्यसै गरी स्पेटल रिजनिङकोबाट, त्यसै गरी चाहिँ भिजुअल रिजनिङबाट यसरी छ। तपाईँहरूको अङ्कको विभाजन भनेको यसरी हुन्छ। हेर्नुहोस् त, सो यो चाहिँ सिलेबस हो है। यही फर्मेटमा तपाईँहरूलाई क्वेसन सोधिन्छ। केही बुझ्नु भएको छैन, केही डाउटहरू छ भने भिडियो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। र तपाईँहरूलाई नोटहरू चाहिन्छ कम्प्लिट शिक्षक सेवा आएको भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गरिदिनुहोस्। थ्याङ्क यू।